अपन मुडबाई के छ तेरो हल्ली चल्ली अनि कुन कलेज पढ्दैछस् त? अहिलेसम्म त बाँचेकै छु, तर कुन कलेज पढ्ने चाहिँ टुङ्गै छैन यार। बरु त भन्न कुन कलेज पढ्छस्, म नि त्यतैतिरै पढ्नु पर्ला। म त नोवाल भन्ने कलेजमा पढ्दैछु। नाम पनि खतरा रहेछ त तेरो कलेजको, त नोवाल। अनि त्यहाँ कपाल पाल्न दिन्छ कि दिँदैन नि? तँ पनि कुरा पनि अचम्म गर्छस् क्या। पहिला कलेजको नाम सुन्न, नाम नोवाल। कपाल त एक थोप्पा पनि पाल्न दिँदैन, तालु हो तालु, सबै तालु। बरु कपाल पाल्न दिने कलेजको नाम भन्न, अरू सजेस्ट गर्नु मलाई। हेयर कट इन्टरनेसनल कलेजमा पढ्छस् त? अरे वाह, कलेजको नाम सुनेर मेरो त मनै हल्का भयो यार। अनि त्यहाँनिर इन्टरनेसनल हेयर कट काट्न दिन्छ कि दिँदैन नि? ए हेयर कट त थरी थरीको कपाल काट्न दिन्छ। तालु कट, आलु कट, तालुमा आलु फलाउने कट। ए कट त कटै कट हुन्छ यार। मजाक नगर यार। बरु अरू कलेजको नाम छ भने मलाई थोरै सजेस्ट गर। म तँलाई एउटा सोलुसन दिन्छु, त्यो सोलुसन तैँले अपनाइस् भने तँलाई जुन कलेजमा नि तँलाई कपाल पाल्न दिन्छ। के होस् त्यो नोवाल कलेज होस् कि त्यो हेयर कट इन्टरनेसनल एकाडेमी होस्, तँलाई जुन कलेजमा नि कपाल पाल्न दिन्छ। हो भन्न यति गरिदिने यार मलाई, प्लिज भन्न कस्तो छ भन्न। त्यो सोलुसन चाहिँ तैँले आफ्नो जेन्डर चेन्ज गरेपछि तँलाई जहाँ पनि कपाल पाल्न दिन्छ हो।